देख्दैन रहेछ नि त खतरा लाग्यो यो टर्निङले आइपुग्यो भने हुन्छ फुट पनि पिच एकदमै सो गाइस अहिले त हामी यहाँको बिहाबाट हिँडिसक्यो खाएर पनि अब त हामी जाँदैछ अर्को ठाउँ घुम्नु र अब त हामी जाँदैछ जामुनी र अहिले भएको तपाईँको टाइम भयो 1:45 अन्त अब चाहिँ हामी त्यहाँ गएर यसो हेर्ने त्यहाँ गएर घाम लागिरहेको छ आजको दिन पनि दामी भइदिइरहेको छ झन् त घुम्ने खालको क्या हो बिहामा गएर अगाइहाल्यो ड्याम्मै अब घुम्नु जानु पर्छ भन्दा चाहिँ भाइ अब त्यही हामी जाँदैछ यो रुटबाट जामुनी आम धुलो त खतरा आजको भ्लग चाहिँ एकदमै दामी हुन्छ हो बेस्ट स्टेडियम धुलो चाहिँ अहिले त खतरा हुन थाल्यो जिवराले पनि कति आएको थियो कि अस्ति नै आउँदाखेरि यस्तो चाहिँ उठ्थेन अप्ठ्यारो अप्ठ्यारै थियो अस्ति पनि तर अहिले चाहिँ धुलो उठेर चाहिँ के देख्दैन रहेछ नि त हाम्रो हाम्रो सोच्दो रहेछ नि ओभरटेक गर्नुपर्छ र खतरा लाग्यो यो टर्निङ दे यार यस्तो भयो त्यहाँ पनि पङ्गै दबिँदैछ नाइस भ्यू हो के हो यो फेरि राईको रहेछ नि त फेरि हाम्रो गलीकोट यतानिर छ यो धजा आइपुगेपछि आइपुग्यो भने हुन्छ रोड त यहाँदेखि केही स्टार्ट हुन्छ नि त है गाइस अब त आइपुग्यो खास रोड कुदाउने खालको रोड चाहिँ अब आइपुग्यो यो रोड चाहिँ सिधा जान्छ जामुनीसम्म त्यस्तै छ रोड त्यहाँनिर दामी लाग्थ्यो एउटा अप्ठ्यारो पनि छैन हो रोड पनि पिच एकदमै अहिले त हामी यता पुग्छ है जामुनी चाहिँ अब जामुनी हो जामुनी चाहिँ यहाँनिर हो अन्त यहाँ चाहिँ कति दामी भइरहेको छ
So now we are going. There is an edge down this one. मजा आइदियो यता कुदाउनु थियो गाइस, मजा आइँदैन यता कुदाउनु, दामी छ नि त रोटे। यो त सलिड हुन्छ गाइस अरे। दामी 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 हेभी मजा आउँदैछ यो रोडमा कुदाउनु। वान मिस्टेक गेम ओभर हुन्छ नि यो रोडमा त फेरि। रोड त दामी त दामी छ कि, वान मिस्टेक गेम ओभर। गाइस वेलकम टु जामुनी, दामी भइरहेको छ जामुनी चाहिँ। अहिले चाहिँ हामी यहाँनिर छ जामुनीको ब्रिज। अरे हामी फोटो फेरि यहाँ दामी आइरहेको रहेछ। जामुनीको ब्रिज मुनि आइपुगिसक्यो हामी त अहिले। म आएको थिएँ कि यहाँ मुनि, तर यत्रो हुँदा फेरि आएको यहाँनिर। यो यो ब्रिज मुनि चाहिँ यो बाटो चाहिँ जान्छ खोलापट्टि। मजा आउँदैछ आज। जय भोलेनाथ। पर अर्को पनि रहेछ ब्रिज। ए छ रहेछ बाटो, छ रहेछ यो अलि यस्तो बाटो छ रहेछ गाइस। अम्बो सो गाइस, अहिले हामी यहाँ आइपुगिसक्यो यहाँ खोलामा। जामुनीको खोला हो यो चाहिँ, जामुनीको खोला। अन्त यहाँ हाम्रो आदि उयोहरू हेर्दो छ, हाम्रो आदिकडाहरू। र अहिले सफा भइरहेको छ यो पानी पनि, ओभर क्लिन। भित्रसम्म हेर्न सक्ने खालको रहेछ यो पानी चाहिँ अहिले, दामी। भोलेनाथ